नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको बेमौसमी भ्रमण र राष्ट्रिय राजनीतिमा यसले पारेको प्रभाव लगायतका विषयमा केन्द्रित रहेर आज हामी एमाले पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सुन्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141905 टिपाउन सक्नुहुन्छ। वेटिङ प्राइम मिनिस्टर एमाले अध्यक्ष केपी ओलीलाई भेट्न सरकारी निम्तो विनय आएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजको आगमनले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाइरहेको छ। विदेश मन्त्री स्वराज र एमाले नेतृत्वको भेटले सरकार र द्विपक्षीय मुद्दा भने ओझेलमा परेका छन्। पूर्व प्रधानमन्त्री र ताजा जनादेशसँगै सरकारको नेतृत्व गर्न लागेका एमाले अध्यक्ष ओलीले परराष्ट्र प्रतिनिधिको उपस्थिति विनय बिना माइन्युट गरेको भेट भन्दै आलोचना समेत सुरु भएको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि एमाले पोलिट ब्युरो सदस्य विष्णु रिमाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विष्णुजी, हेलो विष्णुजी, सुन्दै हुनुहुन्छ? हेलो, सुन्दैछु। हामीलाई सुन्नु भएको छ विष्णुजी? हेलो, त्यताबाट चाहिँ यता आवाज आउन सकिरहेको छैन। आज हामीले भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमण, हजुर विष्णुजी अहिले सुन्नुभएको छ है? नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सरकारी निम्तो बिनै भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल किन आएकी हुन्? अब मैले अब यसमा चाहिँ कसरी मात्रै जवाब दिन सक्छु भने, सरकारले औपचारिक रूपबाट निम्ता गरेको छैन भनेको छ भने त त्यसमा एकतर्फको बहस गर्नुपर्ने कुरा भयो। निम्तै नगरेको व्यक्तिले हाम्रो अर्थ राज्य मन्त्री किन लिन जानुभयो र परराष्ट्र मन्त्री परराष्ट्र सचिवै किन जानुभयो भन्ने प्रसङ्ग त आउँछ नै। सरकारको जानकारी बिना, सरकारको चाहिँ कुनै पनि योजना बिना चाहिँ अर्को मुलुकको चाहिँ बालवाला मन्त्री आउने भन्ने कुरो त अलि प्रसङ्ग मिल्छ जस्तो लाग्दैन। मेरो आफ्नो बुझाइमा सरकारको जानकारीमा सरकारसित सहमतिमा नै उहाँ आउनुभएको होला र उहाँले आएर हामीसित भेट्दाखेरि त म सद्भाव भ्रमणको रूपमा भारतीय प्रधानमन्त्रीको दूतको रूपमा आएको उहाँ भन्नुभएको छ। त्यही नै कुरा हो। के छलफल भयो तपाईँहरूसँग एमालेसँग विशेष गरी? धेरै त तपाईँहरूको मिडियामा नै आइसकेको छ। मिडियामा आएको विषय नै त्यहाँभन्दा बढी हो जस्तो मलाई लाग्दैन। हाम्रो अध्यक्षजीसित एक्लै एक्लै वार्ता पनि भएको हो, यहाँहरूले रिपोर्टिङ गर्नुभएको छ। डेलिगेसन लेभलमा हामीसित भएको कुराकानीमा पनि हामीले जानकारी दिएअनुसार चाहिँ जुन हिसाबले नेपाल अहिले तिनै तहको चुनाव गरेर अगाडि बढ्यो, यो चाहिँ भारतको लागि खुसीको विषय हो उहाँले भन्नुभएको छ सुषमा स्वराजजीले हामीसित वार्तामा। र सँगसँगै उहाँले स्थिरता र समृद्धिको जुन योजना तपाईँहरूले देख्नुभयो नेपालीहरूले, त्यसमा चाहिँ छवटै प्रदेशमा, सातमध्ये छवटा प्रदेशमा वाम गठबन्धनको चाहिँ बहुमत र त्यो पनि अत्याधिक बहुमत, स्थिरता दिन सक्ने बहुमत आएकोमा हामी खुसी छौँ। त्यसको हामी भेटेरै बधाई दिउँ भनेर आएको हो भन्ने उहाँले भन्नुभएको छ। सँगसँगै उहाँले चाहिँ नेपालको स्थिरताको लागि चाहिँ भारत चाहिँ सधैँभरि सहायक नै हुने हो भनेर उहाँले आफ्नो विश राख्नुभयो। त्यही नै हो भएको कुरा जम्मा सारमा। अलिक छिटो भएन कि यो भ्रमण? अलिकति अस्वाभाविक, बेमौसमी, प्रतिकूल समयमा भन्ने कुराहरू पनि आइरहेछ। तपाईँहरू सरकारमा गइसक्नु भएको अवस्था छैन, यति हतार चाहिँ किन? कतिपय कुराहरू अस्वाभाविक जस्तो लाग्छन् र दुई मुलुक बिचका सम्बन्धमा आएका उतार चढावलाई ख्याल गर्दाखेरि कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन् जस्तो लाग्छ। एउटा श्रृङ्खला नै हेरौँ न, जतिखेर हामीले संविधान जारी गऱ्यौँ, संविधानको सन्दर्भमा भारतबाट त्यो किसिमको प्रतिक्रिया आउनु पर्ने जरुरी थिएन र त्यसपछि जुन हिसाबले चाहिँ त्यो प्रतिक्रिया आयो, नेपालले एक ढङ्गले आफ्नो चाहिँ त्यसमा जवाफ दियो र नेपाल सरकार आफ्नो तरिकाले अगाडि बढ्यो र त्यसका चाहिँ उत्तराधिकारी सरकारले नै त्यसलाई एक ढङ्ग निरन्तरता दिने प्रयत्न गरे। यी जम्मैको स्थितिमा हेर्दाखेरि अहिलेको चुनाव सम्पन्न भएपछि अपेक्षा गरिएभन्दा विपरीत ढङ्गले चुनाव चाँडै नै भयो जस्तो सबैलाई लागेको हुनसक्छ मलाई लाग्छ। एउटा उदाहरण दिन चाहन्छु म। नेपालमा सरकार बनाउने कुरो अन्तको भन्दा अलिक पृथक नै रह्यो। हाम्रो अलि जटिल बनाउने प्रक्रिया छ। हामीले त अहिलेको चाहिँ अपराध छ चुनाव र अरूलाई पनि आफ्नै ढङ्गले विश्लेषण गऱ्यौँ, निर्वाचन आयोगसित पनि प्रश्न गऱ्यौँ। सरकार नबन्दै, प्रधानमन्त्री नबन्दै र इभन अब वाम गठबन्धनले औपचारिक ढङ्गले को प्रधानमन्त्री भन्छ भन्ने कुरा नभन्दै पनि भारतीय प्रधानमन्त्रीले दुईचोटि फोन गरेर हाम्रो अध्यक्षलाई भावी प्रधानमन्त्रीकै हैसियतमा चाहिँ उहाँले सँगै काम गर्ने इच्छुक भएको भन्नुभयो। जम्मै कुराहरू त यो तपाईँहरूले सुषमा स्वराजसँगको भ्रमणपछि भारतसँगको सम्बन्ध सुधार भएको भन्ने तपाईँहरूको पनि ठम्मै हो? हाम्रो बुझाइमा त भारतसँग सम्बन्ध बिग्रेकै थिएन, त्यो बिचमा अझ सुध्रेको थियो जस्तो लाग्छ। मैले हिजो बिबिसीमा सुन्दै थिएँ प्रकाश शरण महजीलाई, उहाँको कुरा मलाई ठिक लाग्यो। हिजो चाहिँ उहाँले
सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा नै भारतले नाकाबन्दी लगाएको हो भनेर भन्नुभयो, यो एकदम सही कुरा भन्नुभएको थियो। हामीले त नाकाबन्दी खोलेका थियौँ नि, हामीले नाकाबन्दी खोलेको कारणले गर्दा बिग्रेको सम्बन्धलाई सुधार गर्ने काम त हामीले गरेका थियौँ, त्यसपछि नयाँ सरकार आएर त्यसले नेतृत्व दिने काम मात्र गरेका हुन्। त्यस कारणले गर्दा हिजो पनि सम्बन्ध हामीले बिगार्यौँ, हाम्रो कारणले बिग्रियो भने हामीलाई लाग्दैन, हामीले सुधार्ने काम गरेका थियौँ। अब यसमा अहिले सरकार बन्ने चरणमा पुगिरहेको बेलामा रिमालजी मैले भन्न खोजेका चाहिँ संविधान जारी गर्दाताका प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो तत्कालीन समयमा, त्यस पछाडि सरकार हस्तान्तरण प्रक्रिया सुरु भयो, तपाईँहरूको नेतृत्वमा सरकार बन्यो, एक हदसम्म ठिकै होला, प्रधानमन्त्री केपी ओलीले तत्कालीन समयमा नाकाबन्दी नखुलेसम्म म भारत भ्रमण जान्न भनेकै आधारमा नाकाबन्दी खुल्ने प्रयास भयो भन्ने पनि आयो। तर तपाईँले आफैले चाहिँ यो सबै कुरा बिर्सिएर नै अब नयाँ सिराबाट सम्बन्ध सुरु भयो भनेर तपाईँले आफूले ठम्म्याइ गर्नुभयो, बुझाइ त्यस्तो भयो कि के भयो तपाईँहरू को तर्फबाट? हामी चाहिँ के बुझिरहेछौँ भने अब सबै छिमेकीहरू मित्र राष्ट्र भारत चिन दुवैले नेपालसित नयाँ सिराबाट सम्बन्ध राख्नैपर्छ, किनभने विगतको समयमा राजनीतिक अस्थिरताको कुरो थियो, सङ्क्रमणकालको कुरो थियो। अब सङ्क्रमणकाल त अन्त भयो नि, हिजो भारतको स्टेटमेन्ट हेर्दाखेरि पनि सङ्क्रमणकाल अन्त भएको कुरा उहाँहरूले नै उल्लेख गर्नुभएको छ, त्यो हिसाबले त नयाँ पुरानो सबै कुरा बिर्सिनु भयो तपाईँहरूले। पुरानो कुरा त कहिले पनि कसैले नै बिर्सिँदैन, इतिहासमा के हुन्छ भने सन्दर्भ बोकेर जाने हो। तपाईँ लड्नुभएको त खुट्टा भाँचिएको छ भने खुट्टा जोडिएपछि पहिला लडेको त बिर्सिँदैन नि त कुरा। मैले यति मात्रै भन्न खोजेँ रिमालजी, जस्तो नाकाबन्दी गरेर नेपालीलाई त्यत्रो दुःख दिँदा सरी पनि भन्न नसक्ने छिमेकीसँग तपाईँहरूको सम्बन्ध चाहिँ कसरी सुध्रियो? तपाईँले जस्तो राष्ट्रवादी पार्टीलाई यो कसरी स्वीकार्य हुन्छ? यो तपाईँले राख्नुभएको प्रश्न ठिक भयो र अनिलजी। किन किन ठिक भएन भन्नु त? हेलो, सुन्दैछु। अब स्पष्ट पारिदिनु होला, मैले सोधेको प्रश्नमा जस्तो नाकाबन्दी गरेर नेपालीलाई त्यत्रो दुःख पाउँदाखेरि पनि जस्तो त्यो त हामीले त यो त केही पनि भएको थिएन सामान्य जस्तो गरेर लिइरहेछौँ, यो घटनालाई स्वीकार्य हुन्छ तपाईँहरूलाई? होइन, मैले उदाहरण दिन्छु, मैले के उदाहरण दिनु खोजेँ भने नाकाबन्दीको बेलामा नाकाबन्दीको डटेर सामना हामीले गऱ्यौँ, होइन, नेपाली जनतालाई यो नाकाबन्दी गलत छ भनेर सिकाउने प्रयत्न गऱ्यौँ, हामीले स्वाभिमान उचो राख्नुपर्छ भन्ने नेपाली जनतालाई त भन्नुभयो, भारतीयलाई चाहिँ किन नभन्नुभयो? होइन, भारतीयलाई त गएर भेटेरै भन्यो नि त, भारतीयलाई गएर भेटेर भन्यो त हामी नै हो नि, अरू कसैले भनेर भनेनौँ, हामीले नै भन्यौँ, हामी गयौँ नाकाबन्दी नहटेसम्म, नाकाबन्दी हटेपछि कटुता राख्नु पनि जरुरी छैन पनि भन्यौँ हामीले, त्यो त भन्यौँ न त हामीले, पोजिसनमै भएको बेलामा भन्यौँ, अहिले पोजिसनमा नभएको बेलाको कुरो होइन नि त रिमाजी। यो जस्तो हामी बारम्बार भोग्छौँ नि, यो बारम्बारको सीमा मिच्ने, संविधान मन परेन भनेर नाकाबन्दी लगाउने, यो ब्रह्मस्त्र भनौँ अझ नाकाबन्दीलाई त, भारतको 1950 सन्धि हामीलाई स्वीकार्य भएन, परिवर्तन गरौँ भन्दा चाहिँ विभिन्न बहानामा पन्छिरहने यो छिमेकीसँग सम्बन्ध सुधार हुने नयाँ आधार अथवा के हो यसको पहल चाहिँ? म श्रृङ्खलामा जाउँ है त, त्यति लामो श्रृङ्खला पनि नगरौँ, समय एकदमै छोटो छ, अलिकति संक्षिप्तमा कुरा गरौँ होला। समयको समय चाहिँ सीमालाई मैले बुझ्छु, पहिला नाकाबन्दी भयो त्यसलाई हामीले नाकाबन्दी गलत भन्यौँ, त्यसपछि हामीले दुई देशको सम्बन्ध सुधार्नको लागि र नमिल्दा सम्झौता सन्धिहरूलाई व्यवस्थित गर्नको लागि यो प्रबुद्ध समूहको चाहिँ गठनै गऱ्यौँ, त्यसले काम गरिरहेको छ, तपाईँहरूकै मिडियाले पनि त्यसले गरेका कामका केही सकारात्मक सङ्केतहरू बजारमा आइरहेका छन्, यद्यपि त्यसले रिपोर्ट नदिएसम्म केही भन्न सकिँदैन, भएका जम्मै पनि अप्ठ्यारा कुराहरू जति पनि छन् दुई पक्षहरूमा नमिलेका कुराहरू त्यसलाई हामीले रोकेकै छैनौँ। त्यस कारणले गर्दाखेरि स्वाभिमान र चाहिँ स्वतन्त्र परराष्ट्र नीतिको बारेमा त हामीले कहिले तलमाथि गरेकै छैनौँ। मात्र रह्यो अहिले मलाई के लागिरहेको छ भने, मैले यहाँलाई भन्न खोजेको होइन, यहाँ मार्फत अरूलाई भन्न चाहन्छु, अहिले सुषमा स्वराज आउनु समय ठिक थियो थिएन, बहसको विषय होला, सुषमा स्वराजले एमालेको अध्यक्षसित 45 मिनट कुरा गर्नु चाहिँ आकाशै खसेको जस्तो जुन तरिकाबाट मान्छेले अहिले टिप्पणी गरिरहेको छ, त्यो चाहिँ मलाई अलि बढी अस्वाभाविक लागिरहेको छ, त्यसमा किन यस्तो अस्वाभाविक देखाउनु परेको हो जस्तो चाहिँ मेरो आफ्नो भनाइ हो। यो जस्तो अघि तपाईँले पनि भन्नुभयो, यो सरकारी नियुक्तका त्योभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई अझ यसमा जोडिहालौँ, यो वाम गठबन्धनलाई पनि प्रभाव पार्छ भन्ने हिसाबले पनि विश्लेषण गरिएको छ, यो सुषमा स्वराजको भ्रमण पछाडि यसमा चाहिँ प्रभाव पर्छ कि पर्दैन? त्यसमा पर्दै पर्दैन, वाम गठबन्धन टुटोस् र वाम गठबन्धन सरकार नबनोस् भन्ने चाहना राख्ने मान्छे छन् हाम्रो देशमा, र यो प्रतिनिधि सभाको चुनाव सिद्धिएपछि अहिलेसम्म लम्बिनु पर्ने कानुनी क्षेत्र देखाएर उपद्रव गर्नुपर्ने कारण पनि त्यही उद्देश्य सम्बन्धित छ। अब यो जम्मै कुराहरू चाहिँ नहुने भइसकेपछि मान्छे अहिले अतालिएका हुन् कि जस्तो लाग्छ। तपाईँहरू जुन स्पिरिटमा हुनुहुन्छ नि अहिले, तपाईँहरू यो एकता प्रक्रियाको जस्तो राष्ट्रिय सभा निर्वाचनदेखि लिएर प्रादेशिक सरकार गठनमा तपाईँहरू सबै विषयमा सहमति गरिसक्नु भयो, तर तपाईँले एकता प्रक्रियामा आइसकेपछि यो नेताहरूको पदीय व्यवस्थापन नेतृत्वको चाहिँ मिलान कसरी गर्ने, पार्टीको सिद्धान्त के हुने, नाम के हुने भन्ने कुरो यावत प्रश्न त शून्यमै छ नि अहिले, होइन र? त्यसमा हामी निरन्तर संवादमा छौँ, दुईवटा अध्यक्षलाई हामीले जिम्मा दिएका छौँ, मैले अन्त पनि भन्दै आएको एउटा शब्द यहाँलाई विनम्रतापूर्वक राख्ने अनुमति चाहन्छु। दुई
कता भनेको चाहिँ सामान्यतया चाहिँ सामान्य व्यापारिक संस्थाको एकता जस्तो होइन नि. गठबन्धन मात्रै बनाउन सजिलो हुन्छ, पर्सेन्टेज हिसाब गरे हुन्छ. हामीले विचार सिद्धान्त नीति नेतृत्वलाई एक गर्ने भनिसकेपछि त त्यसमा धेरै क्रियाकारी गर्नुपर्ने हुन्छ. त्यसले ठिक दिशा लिएको छ कि छैन त प्रश्नको विषय हुन सक्थ्यो. मेरो आफ्नो बुझाइमा ठिक दिशामा छ. र यहाँसम्म कि एकता संयोजन समितिका नेताहरूले पनि दुईटा अध्यक्षहरू दुईटा मुख्य नेताहरूलाई सामान्य क्रियाकारी सिद्ध्याएरमा भन्नुभएको छ. त्यो कारणले गर्दाखेरि मेरो विचारमा एकतामा त त्यसो तलमाथि केही परेकै छैन. हामी ठिक दिशामा अगाडि बढिरहेका छौँ. सरकार बन्ने आफ्नो ढङ्गले गइ नै रहेछ. हाम्रो इच्छा के थियो भने सरकार बन्ने बेलाभन्दा अगाडि एकता भइहालोस् भन्ने चाहिँ अझै पनि समय छ. त्यो हुन पनि सक्छ. तपाईँहरूले गुड न्युज सुन्न नै पाउनु सक्नुहुन्छ जस्तो मलाई लाग्छ. यदि केही गरी भइहालेन भने त्यही प्रक्रियामा जान्छ. त्यो त आफ्नो कोर्समा जाने नै कुरा भयो. त्यसले तलमाथि पार्छ भनेपछि यसले एकता प्रक्रियामा केही प्रभाव पार्दैन. हाम्रो होम ग्राउन्ड कुरा हो, हाम्रो आफ्नो गृह कार्य हो, हामी आफैले बनाएका कुरा हो. त्यस कारणले गर्दा यसमा कसैले प्रभाव पार्छ भन्ने सोच्नु ठिक हो जस्तो मलाई लाग्दैन. अबको केही दिनमै तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ. तपाईँ त झन् विशेष गरी पार्टी अध्यक्षको अलिकति निकट भएर काम पनि गरिरहनु भएको छ. जस्तो नेपाल र भारत बिचको सम्बन्ध सधैँ उतार चढाव आउने गरेका छ. अघि पनि हामीले भन्यौँ यो सीमा मिच्नेदेखि लिएर संविधान विरुद्धको नाकाबन्दी 1950 यी सबै कुराहरूमा जस्तो भारतसँग जुन हामी नेपालीको जुन पीडा छ, जुन चाहिँ आक्रोश छ भारतप्रतिको, अब यी एकमुष्ट रूपमा अब नयाँ सरकारले भारतसँग डिल चाहिँ कसरी गर्छ? यी सबै विषयमा एउटा शब्दबाट म भन्न चाहन्छु. नेपाललाई घाटा नहुने गरी, नेपाललाई लाभ हुने गरी, हाम्रो स्वाभिमानलाई उसो राख्ने गरी, स्वतन्त्र परराष्ट्र नीतिको कसीमा खरो हुने गरी नै हामीले व्यवहार गर्छौँ. जुन अहिले इपिजीबाट चाहिँ जुन गृह कार्य भइरहेको छ त्यसलाई निरन्तर दिन्छौँ. त्यो स्वतन्त्र निकाय हो, त्यसको सुझावले त्यही हिसाबले ग्रहण गर्छौँ हामीहरू. जति पनि जुन जुन ठाउँमा चाहिँ हाम्रा चाहिँ खाडल परेका छन् दुई देशबिचको सम्बन्ध, त्यसलाई चाहिँ सुधार्नेमा हामी प्रयत्न गर्छौँ. त्यसमा चाहिँ कसले कसलाई भेट्यो भन्ने हिसाबले तलमाथि हुँदैन. हामी आफ्नो पोजिसन ठिक ठाउँमा रहन्छौँ. मैले एउटा शब्द प्रयोग गर्ने गरेछु अरू ठाउँमा पनि, सिधा उभिन्छु भन्नुको अर्थ ततिर लाग्दिनँ भन्ने, कसैले अर्थ नलगाउन् भन्ने हाम्रो भनाइ हो. त्यस कारणले गर्दा स्वतन्त्र परराष्ट्र नीतिको कुरा गर्दाखेरि भारत, चिन, अमेरिका, जापान, युरोपियन युनियन, बेलायत सबैसित हाम्रो त्यही ढङ्गको नेपाललाई लाभ हुने गरी, नेपाली स्वाभिमान उचो हुने गरी हामी गर्छौँ. तर तपाईँले यो बिचमा नाकाबन्दी भारतसँग भइरहँदाखेरि चिनसँग गरेको 9 बुँदे सहमति पनि त ताजै छ, पार्वनदेखि लिएर पेट्रोलियम आयातका कुराहरू. त्यो त हामीले ठिक गऱ्यौँ नि होइन र त्यो त एकदम ठिक गऱ्यौँ. किनभने नेपाल भूपरिवेशी राष्ट्र थियो. भूपरिवेशी राष्ट्रले सिमाना जोडिएको सबै मुलुकसित चाहिँ अधिकार पाउनु पर्थ्यो. मैले त त्यतिखेर जतिखेर म प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री प्रभाव चाहिँ पर्छ कि पर्दैन भन्न खोजेँ मैले चाहिँ. होइन, पर्दैन, हामी त्यही बाटोमा जान्छौँ. किनभने दुई नेपालले त सबै छिमेकीसित, खास गरी दुईवटा छिमेकी छन् हाम्रो, ल्यान्ड लक कन्ट्री भएको नाताले दुईवटा छिमेकीले हामीलाई दिनुपर्ने अन्तर्राष्ट्रिय अधिकार दिनुपर्छ. चिनसित जे हामीले चाहिँ सम्झौता गरेका छौँ त्यसले निरन्तरता पाउँछ. भारतसित जे सम्झौता गरेका छौँ त्यसले निरन्तरता पाउँछ. यसमा गुणात्मक फड्को मार्ने काम गर्ने हो. अब तपाईँकै भातृ सङ्गठनले अस्ति सीमामा गएर त्यत्रो प्रतिवेदन बुझाए तर अस्तिको भेटमा यो विषय कुनै पनि उठाएनन् भन्ने एउटा कार्यान्वयन पाटो अर्को भएपछि विश्वास चाहिँ कसरी गर्ने? कुरा के हुन्छ भने नि, जो मान्छे भेट्न फ्याटाफ्याट जम्मै विषय त राखिँदैन नि त, होइन. मलाई एउटा साथीले भन्दै हुनुहुन्थ्यो, सुषमा स्वराज आउँदै हुनुहुन्थ्यो, क्लिङ्करको कुरा उठाउनुहोस् भन्दै हुनुहुन्थ्यो. कसैले चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ भूतपूर्व गोर्खा सैनिकको कुरा उठाउनु पर्छ भन्नुहुन्थ्यो. एउटा भेटमा एउटा विदेश मन्त्री के कारणले आएको छ थाहा छैन, एजेन्डा फाइनल भएको छैन, त्यो जम्मै टेबलमा राखेर गरिँदैन नि त. त्यो अधिकार लिएर आयो भने चासोको विषय त उठाउनु पऱ्यो नि हाम्रो, होइन. हामी बारम्बार हेपिरहने, सीमामा मिचिरहने, अनि आवाज चाहिँ नउठाउने भन्ने पनि त हुँदैन होला नि. ठाउँमा उठाउनु पऱ्यो. बिहामा जाँदाखेरि मालसिरी धुन्दै बजाउनु पर्छ, होइन. अरू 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 बजार हुँदैन. शोक धुन बजाउने ठाउँ शोक धुनै बजाउनु पर्छ. मान्छे कसरी आएको छ, के विषयमा हो भन्ने कुरा त्यसकै आधारमा जाने हुन्छ. यो भ्रमणको अलिकति प्राविधिक पाटोको विषयमा कुराकानी गरौँ. तपाईँले यो भ्रमणबाट कूटनीतिक आचार संहिताको पुरै उल्लङ्घन गर्नुभयो भन्ने आरोप छ. त्यस्तो छ भने मूल्याङ्कन गर्नुपर्छ. मेरो आफ्नो बुझाइमा कूटनीतिक आचार संहिता उल्लङ्घन भयो जस्तो लाग्दैन. त्यस्तो छ भने त मूल्याङ्कन. परराष्ट्र अधिकारीहरूलाई किन लिएर नजानु भएको थियो भेटमा? परराष्ट्र अधिकारीहरूको जानकारी छ, त्यो राखे भए पनि हुन्थ्यो. दुई पार्टी र चाहिँ त्यो एउटा विदेश मन्त्रीको भेटको भएकोले राख्नुपर्ने होइन होला भन्ने हामीले पर्यो. त्यो राखे भए पनि हुन्थ्यो, फरक पर्दैन थियो. त्यसमा खासै विवादको विषय हो जस्तो लाग्दैन. उहाँलाई जानकारी छ. एउटा देशको जस्तो अर्को देशको प्रतिनिधिसँग भेट्दाखेरि एउटा विदेश सचिव सुषमा स्वराजलाई चाहिँ उनी आफैलाई चाहिँ विदेश सचिव, नेपाल डेस्क हेर्ने मान्छे, राजदूत सबै चाहिने, टिपोर्ट गर्नुपर्ने, त्यो भएका कुराहरू तपाईँहरूलाई चाहिँ कोही पनि नचाहिने भन्ने हुन्छ? वान टु वानमा कोही पनि थिएनन्. होइन, उनीहरूको पक्षबाट त थिए भन्ने छ. वान टु वानमा थिएन तपाईँ, होइन. हामी तपाईँहरू बसेको भेटमा पनि हामीले हेरिरहेका थियौँ, त्यो फोटो देखिरहेका थियौँ, भिडियो देखिरहेका थियौँ. उनीहरूका पक्षका मान्छेहरू कापी कलम लिएर बसेका थिए. तपाईँहरू त्यत्तिकै बस्नु भएको थियो. मैले पनि ल्यापटप बोकेर बसेको थिएँ, आइप्याड बोकेर बसेको थिएँ, यहाँलाई थाहा होला त्यो. भनेपछि त्यो छ लिखित सरकारी माइनोटमा छ, तपाईँहरूकोमा छ कि सरकारीमा छ? सरकारले त्यो बुझाइन्छ. सरकारी अधिकारीहरू कोही पनि थिएनन् भन्ने कुराहरू छ.
सरकारी अधिकारीहरू चाहिँ कोही पनि भएनन् भन्ने हो खास गुनासो छ। त्यो सही कुरा हो, सरकारी अधिकारी त्यहाँ हुनुहुन्नथ्यो, सरकारी अधिकारीले जानकारी हुन्छ र हामी कहाँ धेरै कुरा नमिलेका कुरा छन्, त्यो चाहिँ सही कुरा हो, नमिलेका धेरै कुरालाई मिलाउनु पर्छ। स्वीकार्नुहुन्छ तपाईँ यो? हजुर स्वीकार्नुहुन्छ यो? नमिलेको कुरा त मिलाउनु पर्छ नि त, स्वीकार्नै पर्छ नि त, तपाईँ देशलाई अगाडि लिएर जाने हो भने नमिलेको कुरा मिलाउनु पर्छ भन्ने कुरालाई त स्वीकार्न के गाह्रो भएर। तर मलाई जहाँसम्म लाग्छ हामीले एक्लै अब भेटेका कुराहरू बाहिर ल्याएनौँ भन्ने छैन, हामीले जानकारी गराएका छौँ, परराष्ट्र सचिवलाई जानकारी गराएका छौँ, प्रधानमन्त्री स्वयंले भेट्नुभयो, उहाँलाई पनि त्यो इन्डिकेसन भएकै छ। तपाईँले सम्पूर्ण न्युजलाई ठाउँ राखेर हेर्नुहोस् न, हामीसित भेट्दाखेरि बोलिएका कुराहरू, माओवादी अध्यक्षसित भेटेका कुराहरू, राजप्पा र फोरमसँग गरिएका कुराहरू र प्रधानमन्त्रीसित भेटेर भारतीय पक्षले राखेको कुराहरू, नेताहरूले बोलेका कुराहरूमा त तादम्य त छ नि त, त्योभन्दा पृथक कुरा छैन। त होला तर त बोल्ने कुरा त भयो कि, तर सङ्घीय समाजवादी फोरमका अहिलेका अध्यक्ष र तत्कालीन परराष्ट्र मन्त्री हुँदाखेरि उपेन्द्र यादवले चाहिँ कूटनीतिक आचार संहिता ल्याउनु भएको थियो उहाँले, त्यो बेलामा चाहिँ उहाँले ल्याएको कूटनीतिक आचार संहितामा चाहिँ बालवालालाई पूर्व तथा पूर्व प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशीसँग भेटवार्ता गर्दाखेरि चाहिँ परराष्ट्र सम्बन्धी हेर्ने अधिकारी चाहिँ अनिवार्य हुनुपर्छ भन्ने किसिमको कूटनीतिक आचार संहिता ल्याउनु भएको थियो, त्यसमा त तपाईँहरूको के सहमति छैन भन्नु पऱ्यो, सहमति छ भने त कार्यान्वयन गर्नु पऱ्यो नि। आम विषयको रूपमा यसलाई उल्लङ्घन गर्नुपर्ने, यसलाई टिप्पणी गर्नुपर्ने विषय भएन, तर अहिले खास अवसरमा चाहिँ एमालेको अध्यक्षले भेटेको कारणले गर्दा यसलाई व्यापक उचाल्नुपर्छ भन्ने किसिमले जानुपर्ने चाहिँ जरुरी देख्दिनँ म। अहिले धेरै सोसियल मिडियामा त्यो देखिरहेछु, किनभने मान्छेलाई अहिले के रहर लागिरहेछ भने सुषमा स्वराजसित केपी ओलीले भेट्नुभयो भने उहाँको जातै गयो, उहाँले भन्नुभएको राष्ट्रिय अडान सिद्धिहाल्यो, खोलामै भयो, लम्पसारै पर्यो भन्ने हिसाबले विशेष गरी काङ्ग्रेससित जोडिएको बुद्धिजीवी भन्ने मान्छे धेरै उचाल्नु भएको छ, यो धेरै ठिक हो जस्तो मलाई लाग्दैन, शोभनीय पनि छैन। होइन एउटा के चाहिँ यथार्थ पनि हो भने द वेटिङ प्राइम मिनिस्टरले भेट्ने कुराहरू भने सरकारको इन्स्टिट्युसनल मेमोरीमा चाहिँ हुनुपर्छ भन्ने पनि त हो नि, त्यो गर्नुपर्छ, त्यो हामी गर्छौँ नि, त सरकारमा गयो भने हेर्दै जानु होला, हामी यो जम्मै कुरालाई जोडेर लिएर जान्छौँ, भोलिका दिनमा एउटा ट्र्याक बनाइदिन्छौँ। रिमालजी यहाँलाई के भेटेर अहिले पनि गर्छौँ हामीहरू, स्ट्यान्डर्ड त मेन्टेन गऱ्यौँ नि त, होइन परराष्ट्र अधिकारी नै लानु भएन, अब के चाहिँ मेन्टेन गर्नुभयो भन्ने। हजुर परराष्ट्र अधिकारी नै वेटिङ प्राइम मिनिस्टरले चाहिँ परराष्ट्र अधिकारी बिनै भेटिदिनु भयो, के मेन्टेन गर्नुभयो भन्ने हामीले। ठिकै छ, हेर्दै जानुहोस् न, त्यहाँभन्दा बढी के यसमा के द्वादश गर्नु र रेडियोमा यसरी बाल्नु पनि राम्रो हो। हजुर यहाँलाई के बेर कार्यक्रममा रोक्नु पर्ने बेला भएको छ यहाँलाई, अब हामी ब्रेकतर्फ जाँदैछौँ, ब्रेकपछि केही श्रोताका प्रश्न छ हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भारतीय विदेश मन्त्री सुषमा स्वराजको दुई दिने नेपाल भ्रमण, नेपाली राजनीतिमा यसले पारिरहेको प्रभाव लगायत द्विपक्षीय मुद्दामा केन्द्रित रहेर आज हामीले एमाले पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग कुराकानी गरिरहेका छौँ। रिमालज्यू पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो हेलो धन्यवाद। हजुर हजुर, धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई मैले। चुडामणी भट्टराईले रतुवा माई मोरङबाट सोध्नु भएको छ, एमाले र मधेसवादी दललाई मिलेर सरकार बनाउन र माओवादी केन्द्रलाई प्रतिपक्षमा राख्न स्वराजले दबाब दिएको भन्ने कुरा आएको छ, यो कतिको सत्य हो, यसले कतिको प्रभाव पार्छ भनेर सोध्नु भएको छ। सोरेन गलत कुरा हो, त्यो त्यस्तो कुनै सुझाव आएको पनि छैन, यस्तो खालको सुझाव हामी टेर्दा पनि टेर्दैनौँ कसैले, नेपालमा कसरी सरकार बनाउने भन्ने कुरो चुडामणीजी हामी आफैले गर्ने हो, अरू कसरी गर्ने होइन। गोपाल अधिकारीले सुन्नु भएको छ काँडाघारीबाट, सुशील कोइरालाको पालामा भएको नाकाबन्दी भनेर खुसीका साथ भन्दै हुनुहुन्छ, लाज पनि मान्नुपर्ने होला नि नेताज्यू, सम्झेर खुसी चाहिँ किन हुने, बारम्बार लगाइराख्ने नाकाबन्दी सीमा मिचाई जस्ता कुरामा चाहिँ भारतीय पक्षले बोल्नु पर्दैन भनेर सुन्नु भएको छ। यो चाहिँ आग्रहपूर्ण प्रश्न रह्यो, यसमा जवाब दिनुपर्ने जरुरी ठानिनँ मैले। डुलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, अरू छिमेकीहरू नेपाल आउँदा एक दुई महिना अघि नै थाहा हुन्छ, तर कुनै प्रतिनिधि आउँदा, भारतीय प्रतिनिधि आउँदा सरकार समेत बेखबर बन्नुपर्ने लाजमर्दो अवस्था होइन भनेर सोध्नु भएको छ। हेलो गर्छन्, हजुर सुन्दै हुनुहुन्छ? हजुर अलिकति भ्रमण उस्तै हुँदैनन्, कतिपय भ्रमण चाहिँ आकस्मिक पनि हुने गर्छ, भारतीय भ्रमण चाहिँ सधैँखेरि अलिकति फरक पनि हुने गर्छ होइन, चिनिया भ्रमण पनि त्यस्तो हुन्छ, र कतिपय कुरा चाहिँ डिग्नेटरीजहरूको आफ्नो स्थितिले तलमाथि पर्छ, त्यो त त्यो ठुलो कुरा होइन। उनीहरूको प्राथमिकता चाहिँ यो पटक सरकारभन्दा पनि एमाले नै हो भन्ने कुरा त स्वीकार्य नै भयो नि होइन? उनीहरूको प्राथमिकता पहिलो त नेपाली दलहरू नै भए, त्यसमा चाहिँ अब एमाले सबभन्दा धेरै सिट जितेको पार्टी भएकोले सासो हुनु स्वाभाविक नै हो, त्यो त। वीरेन्द्र शाहले सोध्नु भएको छ इनरुवाबाट, निर्वाचनको बारेमा बधाई दिएर गयो भारत, तर संविधानको बारेमा चुइक्क बोलेन, यसअघि त संविधानमै ठाडो हस्तक्षेप गरेको थियो नि भनेर सोध्नु भएको छ।
ठीक हो, पहिला संविधानमा उहाँहरूले खुसी व्यक्त गर्नु भएन र स्वागत पनि गर्नु भएन, हामीले त्यसमा धेरै मेहनत पनि गरेका थियौँ तपाईँहरूले खुसी व्यक्त गर्नुहोस् भनेर, अहिले उहाँहरूले त्यही संविधान अन्तर्गत भएको चुनावमा सबै सामेल भएको खुसी व्यक्त गर्नुभयो, त्यसलाई अब सुधारिएको मान्नुपर्छ होला। मुकुन्द प्रसाद अधिकारीले सुन्नुभएको छ, गोठाटार भक्तपुरबाट 1-to-1 वार्ता भनेर काम अर्कै कुरा भइरहेको जस्तो सुनिन्छ, 1-to-1 वार्तालाई चाहिँ बाहिर जनता सामु ल्याउनु पर्दैन भनेर सुन्नुभएको छ उहाँले। 1-to-1 वार्ताको एउटा अन्तर्य भनेकै सार्वजनिक नगर्ने विषय हुन्छ, तर त्यो राष्ट्रलाई जानकारी नहुने भन्ने कुरा हुँदैन, आवश्यक समयमा राष्ट्रले जानकारी पाउँछ। श्याम खतिवडाले सुन्नु भएको छ, अन्त्यमा हिनरुवाबाट थिचिएका मिचिएका र भाषिएका सीमाका नेपालीहरू यस्तो हेपा प्रविधि कसरी चाहिँ सहेर बस्ने होला, तपाईँहरू जस्ता नेताहरूले चाहिँ यो बुझ पचाएर बस्नु भएको छ क्या हो, नेपालीको खोक्रो राष्ट्रवादीपनका कारण यस्तो अवस्था आएको हो भनेर सुन्नुभएको छ उहाँले। हाम्रो राष्ट्रवाद चाहिँ खोक्रो लाग्या भएर यो भन्नुभयो होला, म उहाँहरूले भरिलो राष्ट्रवादको व्यवहार हामी गरेर देखाउँछौँ भनेर स्पष्ट पार्न चाहन्छु, चिन्ता नलिनुहोस्। तपाईँहरूसँगसँगै हामी पनि थिचिएका मिचिएका नेपाली पछि उभिन्छौँ, चिन्ता नलिनुहोस्। भारतसँगको सम्बन्धलाई नयाँ सिराबाट सुधार गर्नुपर्छ भन्ने कुराहरूमा त तपाईँहरू पनि एकमत हुनुहुन्छ होला होइन? अन्त्यमा जस्तो अब पार्टी एकीकरणको बारेमा कुराकानी गरौँ, थोरैमा हुन त अघि पनि भन्यौँ अब यो प्रभाव पर्छ कि पर्दैन सुषमा स्वराजको भ्रमणले पार्टी एकतामा भन्यौँ, तर तपाईँहरूले यो एकता प्रक्रियालाई लम्ब्याइरहनु भएको छ, खास किन हो? एकता प्रक्रियाका 3-4 पाटा छन्, मैले यहाँलाई स्पष्ट पार्नुपर्छ यहाँको सञ्चार माध्यम मार्फत। एउटा भनेको स्कुलिङलाई हामी अङ्ग्रेजी शब्द प्रयोग गरेँ मैले, हाम्रो चाहिँ परम्परा व्यवहारलाई एक ठाउँ लिएर आउने कुरा मान्छ, हजुर हजुर होला। तेस्रो विषय भनेको चाहिँ हामीले चाहिँ नीति सिद्धान्त र व्यवहारलाई चाहिँ एक ठाउँमा ल्याउने कुरा हो, त्यसमा कतिपय कुरा त अहमका कुरा पनि आउँछन्, सिनियर नेता जुनियर कार्यकर्ता हेलो त्यो सुनिरहनु भएको छ? हजुर हजुर हजुर। मैले भने नि, मैले चाहिँ के भने भने 3 मैले यहाँलाई, पहिलो कुरा स्कुलिङलाई एक गर्नुपर्ने कुरो हो, हजुर हजुर सुन्नुहुन्छ रिमाज्यू? सुनिरहेको छु मैले हजुर। तपाईँको कुरा चाहिँ हामीले सुनिरहेको छैनौँ, फोन तपाईँको गडबडी हो अथवा हाम्रो गडबडी हो बुझ्न सकिरहेको छैनौँ, हामी पनि छोटोमा भनिदिनु होला, अब हामी कहाँको अन्त्य तपाईँसकेका छौँ। हजुर मैले अलिकति छोटो अलिक थोरै स्पष्ट पारिदिनु होला, एकदमै छोटो के भन्यो भने 3 कुरा चाहिँ हुन्छन् पार्टी एकीकरणको सवालमा। सबभन्दा पहिला कुरा हाम्रो व्यवहार, त्यसलाई मैले अङ्ग्रेजी शब्द स्कुलिङ भन्ने शब्द प्रयोग गर्न चाहेको छु। 2 पार्टी फरक फरक परम्पराबाट आएको, त्यसले एक गर्न नै समय लाग्छ, हामीले चुनावदेखि नै यसलाई गर्दै आइरहेको छौँ। दोस्रो व्यवस्थापन, सङ्गठनको व्यवस्थापनको कुरो आउँछ, हाम्रा साना कमिटी छन् उहाँहरू ठुल्ठुलो कमिटी छन्, त्यसलाई मिलाउने कुरा गर्नु पर्यो, त्यसलाई गृह कार्य नै गर्नु बाँकी छ, त्यसलाई नै गरिरहेको छौँ हामीले। तेस्रो कुरा भनेको चाहिँ नेतृत्व र नीतिका कुराहरू आउँछन्, सिद्धान्तका कुरा आउँछन्। यी जम्मै कुरामध्ये नेतृत्व र नीतिका कुरामा हामीले 2 अध्यक्षलाई जिम्मा दिएका छौँ। यसको डेडलाइन हुँदैन? हजुर डेडलाइन हुँदैन यसको? होइन, हुन्छ, डेडलाइन अवश्य हुन्छ, तर कस्तो हुन्छ भने पहिला जुन समस्या आउँछ त्यसले टुङ्गाउनु पर्यो नि त, जस्तो अपर हाउसको कुरा आयो, त्यसो प्रदेशको कुरा आयो, यी जम्मै कुराहरूले पनि कतिपय हाम्रो कुरालाई चाहिँ असर पार्यो नि त। हजुर रिमालजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्त, आजको लागि कार्यक्रम समय सकिएको छ। कार्यक्रममा आज हामीले हिमालय पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग भारतीय विदेश मन्त्री सुषमा स्वराजको 2 नेपाल भ्रमण, राष्ट्रिय राजनीति र द्विपक्षीय मुद्दामा यसले पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित र आज हामीले छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र म अनिल परियार विदा माग्छौँ। नमस्कार।